नमस्कार प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनको बैठक आज बस्दै राष्ट्रिय सभा सदस्यको निर्वाचनमा साझा उम्मेद्वार चयनबारे छलफल हुने। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै मुलुकको राजनीतिक परिस्थिति र राष्ट्रिय सभाका लागि उम्मेद्वार चयनबारे छलफल हुने। नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटी बैठक आज बस्दै बैठकले अध्यक्षसहित 15 पदाधिकारीको चयन गर्ने। सुडानका प्रधानमन्त्री अब्दुल्ला हामडोकद्वारा आफू विरुद्ध आन्दोलन चर्किएपछि पदबाट राजीनामा, मुलुकको अस्तित्व नै खतरामा परेको धारणा। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठक आज बस्ने भएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा उम्मेद्वार छान्नका लागि छलफल गर्न गठबन्धनको बैठक बस्न लागेको हो। केही समय यता सत्ता गठबन्धनको बैठक बस्न सकेको थिएन। यसअघि मङ्सिर 4 गते सत्ता गठबन्धनका दलसहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूको सर्वदलीय बैठक बसेको थियो। तर उक्त छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने अनुपस्थित रहेको थियो। सत्ता गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय जनमोर्चा रहेका छन्। नेपाली कांग्रेसमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको दोस्रो बैठक आज बस्दैछ। आज दिउँसो 2 बजेका लागि बैठक बोलाइएको हो। 14औं महाधिवेशनपछि बस्न लागेको यो दोस्रो बैठक हो। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रिय सभा सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। भोलि उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने कार्यतालिका रहेको छ। कांग्रेसले आफ्नो तर्फबाट उम्मेद्वार तय गरिसकेको छैन। उम्मेद्वार छान्न संसदीय बोर्ड समेत गठन गरिएको छैन। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। यो बैठकले अध्यक्षसहित 15 पदाधिकारीको चयन गर्नेछ। यसअघि हिजो अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा 236 केन्द्रीय सदस्य चयन भएका थिए। खुला तर्फबाट मात्रै 111 जना सदस्य रहेका छन्। माओवादीले 279 को केन्द्रीय सदस्य मध्ये खुला तर्फबाट 145 जना निर्वाचित गर्ने विधान व्यवस्था गरेको छ। तर दाहालले 111 जनाको नाम घोषणा गर्दै बाँकी 34 जना पछि चयन गरिने बताए। अध्यक्ष दाहालले महाधिवेशनको बन्द सत्रमा 279 केन्द्रीय सदस्य मध्ये 236 जनाको नामावली बन्द सत्रमा वाचन गरेसँगै पारित गरिएको जानकारी दिए। आफूले प्रस्तुत गरेको नाममा कसैको पनि असन्तुष्टि नरहेको दाहालले दाबी गरेका छन्। उनले पदाधिकारीमा पनि सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। भनेछु आरामसँग शानदार ढङ्गले भव्य रूपमा अनुशासित रूपमा सफल हुन्छ, सर्वसम्मत रूपमा। तपाईँ हेर्नु सबैको अनुहारमा उज्यालो छ, विजेताको भाव छ। अनि पदाधिकारी हाम्रो विधान अनुसार हामी यसरी नै गर्छौँ, सर्वसम्मत। 15 सदस्यीय पदाधिकारी सोमबार चयन गर्ने प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिए। माओवादी केन्द्रको महाधिवेशन पुस 11 देखि प्रज्ञा भवन कमलादीमा सुरु भएको थियो। निर्वाचन आयोग, अनुशासन आयोग र लेखा परीक्षण आयोगको कमिटी जुन बनेको छ त्यसलाई अनुमोदन गर्यो। निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, अनुशासन आयोगको अध्यक्षमा टङ्क राई र लेखा परीक्षण आयोगको अध्यक्षमा पेशल खतिवटा उहाँहरू अनुमोदित हुनुभएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका सरकारी कार्यालयका यतिसम्म व्यथिति छ कि त्यसको बयान गरी साध्य छैन। साधारण मर्मत गरेर चढ्न सकिने गाडीहरू एउटा कुनामा थन्काएर कमिसनको लोभमा नयाँ गाडी किन्ने प्रचलन छ। यसबाट राज्यलाई हुने घाटाबारे मन्त्रीदेखि कर्मचारी तन्त्र केही पनि जवाफ दिन चाहँदैनन्। एक रिपोर्ट।
विभिन्न मन्त्रालय तथा विभिन्न सरकारी निकायले वर्षेनी अर्बौं रकम नयाँ सवारी साधन किन्न खर्च गरिरहेका छन्, जबकि साधारण मर्मत गरे चढ्न लायक बन्ने करोडौँका सवारी साधन त्यही सरकारी कार्यालयमा थन्किएर बसेका छन्। सवारी साधन केही पुरानो हुने बित्तिकै र बिग्रने बित्तिकै मर्मत गर्नुको सट्टा कर्मचारीहरू नयाँ सवारी साधन किन्न मरिहत्ते गर्छन्, जसले गर्दा जनताको करबाट खरिद भएका सवलासीदेखि सामान्य गाडीहरू अब बाटोमा नआउने गरेर थन्किएका छन्। नयाँ गाडी किन्दा आउने जति कमिसन मर्मतमा नआउने हुँदा मन्त्रीदेखि कर्मचारी तन्त्रसम्म यस्ता विषयमा नजरअन्दाज गरेर बस्ने गरेका छन्। त्यसो त यो रोग नयाँ होइन। वर्षौंदेखि नै सरकारी कार्यालयमा साधारण मर्मत गरेर चढ्न लायक बन्ने सवारी साधन यसरी नै बेवारिसी बन्दै आएका छन्। तर ती निकायले यी गाडीहरूलाई मर्मत सम्भार गरेर राज्यको व्यवहार घटाउने प्रयास नै गर्दैनन्। अझै कतिपय गाडी लिलामीमा राख्नुपर्ने भए पनि त्यतातिर समेत ध्यान दिँदैनन्। बरु नयाँ गाडी किन्न नै सजिलो मान्छन्। तर यो कुरालाई गृह मन्त्रालयले स्वीकार गर्दैन। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले गाडी बिग्रने बित्तिकै नयाँ गाडी नकिनेको दाबी गर्छन्। बिग्रिने बित्तिकै नयाँ किन्ने भन्ने कुरामा चाहिँ म सहमत छैन। किनभने अर्थ मन्त्रालयले बेला बेलामा यो मितव्ययिताको आचार संहिताहरू जारी गरिरहेछ र उसले हामीले सवारी साधन कुनै पनि मन्त्रालयले कुनै पनि निकायले उसले आफै किन्ने होइन। अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गरेर त्यहाँबाट स्वीकृति आएपछि किन्नुपर्ने हुन्छ र अर्थ मन्त्रालयले सवारी साधन भन्ने बित्तिकै स्वीकृति दिँदैन। त्यस कारणले चाहिँ यो बिग्रिने बित्तिकै नयाँ किन्ने भन्ने कुरा त मैले त्यति धेरैमा सहमत हुन सक्दिनँ यो विषयमा। त्यसो त सर्वोच्च अदालतले गत साल मङ्सिर 20 गते सरकारी कार्यालयमा त्यसै थन्क्याएर राखिएका सवारी साधनको तथ्याङ्क र व्यवस्थापनको कार्ययोजना सहितको अध्ययन प्रतिवेदन 6 महिनाभित्र बुझाउन सरकारका नाममा आदेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले सम्बन्धित निकायको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्न र 6 महिनाभित्र प्रतिवेदन तयार गरी पेश गर्न आदेश दिएको थियो। त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न समिति पनि बने, तर काम भने खासै प्रभावकारी भएन। गृह मन्त्रालयका प्रवक्ता कोइराला अहिले सबै मन्त्रालयमा पुराना सवारी साधनको मर्मत तथा लिलाम बिक्रीको लागि परिपत्र नै गरेर यो विषय टुङ्ग्याउन लागेको दाबी गर्छन्। गृह मन्त्रालयले अहिले हालसालै सबै मन्त्रालयहरूमा चाहिँ एउटा परिपत्र गरेको छ कि तपाईँका नचलेका पुराना सवारी साधनहरू जे जस्तो अवस्थामा छ ती चालु हालतमा छन्, मर्मत हुनसक्छ भने मर्मत गराएर चलाउने, होइन भने त्यो चाहिँ निलामी प्रक्रियामा अगाडि बढाउनु होला कानुन बमोजिम भनेर हामीले परिपत्र पनि गरेका छौँ र सबै मन्त्रालयहरूसँग हामीले कन्स्ट्यान्टली फलो पनि गरिरहेका छौँ तपाईँले कति गर्नुभयो भनेर। त्यसैले हामी के आशा गर्छौँ भने अब मन्त्रालयहरूले सबै पुराना र नचलेका सवारी साधन निलाम गर्नुहुनेछ। नेपालका सरकारी कार्यालयमा यस्ता बिग्रिएका सवारी साधन कति छन् र कति रकम बराबरको छन् भन्ने तथ्याङ्क गृह मन्त्रालयसँग नै छैन। तर नयाँ सवारी साधन किन्नको लागि भने बजेट सजिलै दिने परिपाटी बसालिएको छ। यसले एकातिर पुराना गाडीको कारण वातावरणमा असर पारेको छ भने अर्कोतिर सरकारी सम्पत्तिको दुरुपयोग पनि बढ्दै गएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिलेमतोमा गुणस्तरहीन मल खरिद गरेको अभियोगमा कृषि सामग्री कम्पनी लिमिटेडका भालवाला प्रबन्ध सञ्चालक सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी, प्रबन्धक विष्णुप्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डेय, उपप्रबन्धक पुष्कर दीप बुढा तथा मल अनियमिततामा संलग्न ठेकेदार कम्पनी जोशी बेज समेत 12 जना विरुद्ध अख्तियारले विशेष अदालतमा आइतबार मुद्दा दायर गरेको हो। यसैगरी नेपाल इन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसेसका प्रबन्ध निर्देशक सशिल देवकोटा, ल्याब निर्देशक सुनिल बाबु खत्री, सिनियर सर्भेयर महेन्द्र कुमार डागी, परामर्शदाता भोलानाथ चौधरी तथा उक्त कम्पनीसँग लिमिटेडका तर्फबाट हस्ताक्षर गर्ने मनोज आचार्य विरुद्ध पनि बिगो दाबी गरिएको छ। प्रतिवादी प्रत्येकलाई 1,53,22,000 बिगो कायम गरिएको छ। लिमिटेडका कर्मचारी र आपूर्तिकर्ताको मिलेमतमा अनियमितता भएको निष्कर्ष आयोगले निकालेको हो। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेगा बैंक नेपाल। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानका प्रधानमन्त्री अब्दुल्ला हम्डोकले राजीनामा दिएका छन्।
सेनासँगको विवादास्पद सम्झौतामा पुनर्बहाली भएको केही हप्तापछि नै उनले राजीनामा घोषणा गरेका हुन्। सेनाले अक्टोबरमा सत्ता कब्जा गरेपछि हामडोकलाई घरमै नजरबन्दमा राखिएको थियो। नेतासँगको शक्ति बाँडफाँडको सम्झौतापछि उनलाई पुनर्बहाली गरिएको थियो। प्रदर्शनकारीहरूले पूर्ण रूपमा नागरिक राजनीतिक शासनको माग गर्दै सम्झौता अस्वीकार गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनले चर्को रूप लिएपछि उनी पदबाट राजीनामा दिन बाध्य भएका हुन्। पछिल्लो प्रदर्शनमा मात्रै 2 जनाको मृत्यु भएको छ। आफ्नो टेलिभिजन सम्बोधनमा हामडोकले मुलुक खतरनाक मोडमा पुगेको र यसले कुनै पनि बेला देशको अस्तित्व समाप्त हुने बताएका छन्। मुलुकलाई विपदमा फस्नबाट जोगाउन आफूले सक्दो प्रयास गरे पनि सफल हुन नसकेको उनले बताएका छन्। अब खेलकुद समाचार। इंग्लिश प्रिमियर लीगमा चेल्सी र लिभरपुलले 2-2 गोलको बराबर। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको बैठक आज बस्दै राष्ट्रिय सभा सदस्यको निर्वाचनमा साझा उम्मेद्वार चयनबारे छलफल हुने। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै मुलुकको राजनैतिक परिस्थिति र राष्ट्रिय सभाका लागि उम्मेद्वार चयनबारे छलफल हुने। नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय कमिटी बैठक आज बस्दै बैठकले अध्यक्षसहित 15 पदाधिकारीको चयन गर्ने। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदेकद्वारा आफूविरुद्ध आन्दोलन चर्किएपछि पदबाट राजीनामा, मुलुकको अस्तित्व नै खतरामा परेको धारणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।